इटली भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फिर्ता। इटली भ्रमणलाई मैले सफल भ्रमणका रूपमा लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्पष्टीकरणको मौका समेत नदिई राजीनामा मागेर सदन अवरुद्ध गर्ने गलत संस्कार बसेको प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरी मिटर ब्याज सम्बन्धी विधेयक। कोशीमा प्रदेश प्रमुखद्वारा सरकार गठनको आह्वान। सर्वोच्च अदालतको आदेशपछि कोशीमा नयाँ सरकार बनाउन आह्वान। प्रदेश प्रमुखले दिए 4 दिनको समय। कोशीमा कांग्रेससँग मिलेर सरकार गठन गर्न खुल्ला छौं भन्दै नेकपा एमालेका नेता हिक्मत कार्कीको भनाई। सुन बरामद प्रकरणमा जाँच पासमा संलग्न भन्सारका अर्का एक कर्मचारी भए निलम्बित। गृह मन्त्रीको गैर जिम्मेवारीले हद नाग्यो। सुन तस्करीमा कसको संलग्नता छ उहाँले नै प्रश्न पार्नुपर्छ भन्दै केपी शर्मा ओलीले गरे फेरि आलोचना। ललित निवास जग्गा प्रकरणको डरलाग्दो पाटो। नेपाली व्यवसायीलाई जेल, दर्जनौं मारवाडीलाई रेल। 3 दिनभित्र राप्रपा केन्द्रीय कार्यालय खाली गर्न काठमाडौँ महानगरपालिकाको निर्देशन। वर्तमान राजनीतिक नेतृत्व मुलुकको अवस्था परिवर्तनमा अल्मलिएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको भनाई। सत्ताधारी दलका नेताहरूले बल प्रयोग गरेर संविधानको उल्लङ्घन गरेको डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। गृह मन्त्रीको राजीनामा माग गर्दै नेकपा एमालेका नेता महेश बस्नेतले राखे प्रश्न र जिज्ञासा। संसदमा 2 वटा सदन काम छैन, राष्ट्रिय सभा खारेज गरौँ भन्दै अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। प्रतिनिधि सभामा अभ्यासका रूपमा सञ्चालन हुन थालेको नेता वामदेवको गौतमको भनाई। संघीय शिक्षा ऐनमा माग सम्बोधन नभए आन्दोलन गर्ने राहत शिक्षकहरूको चेतावनी। काम चलाऊ मुख्यमन्त्री आफू भएको दावी गर्दै कार्यालय जान गाडी कुरेर बसेका छन् हिक्मत बहादुर कार्की। आखिर को होला त यसबारे सम्पूर्ण जानकारी। काठमाडौँको थानकोटबाट चितलाङ जाँदै गरेको कार दुर्घटना, 2 जनाको मृत्यु, 3 जना घाइते। संघीय शिक्षा ऐनको माग सम्बोधन नभई आन्दोलन गर्ने शिक्षकहरूको चेतावनी। र एसियाली खेलकुदका लागि क्रिकेट टिमको घोषणा। विनोद, विवेक र अविनाशको पुनरागमन। मणिपुर हिंसालाई लिएर भारतका दुवै सदनको बैठक अवरुद्ध। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने मलाई केपी बा इन्स्टाग्राममा फलो गर्नुहोस् ल। भ्रष्टाचारको आरोपमा 12 जना विरुद्ध मुद्दा दर्ता। सरकारले नसुनेपछि आधा घण्टा राजमार्ग अवरुद्ध गरी किसानले सुनाए समस्या। नेपालमै उपचार गर्न अति विशिष्ट र विशिष्ट व्यक्तिहरूलाई स्वास्थ्य मन्त्रीको आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। बिहिबार राष्ट्रिय सभाबाट पारित भएपछि विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पुगेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार उक्त विधेयक प्रमाणीकरण गरेका हुन्। विधेयक मार्फत सरकारले मिटर ब्याजीलाई कारबाही गर्ने लगायत मिटर ब्याज सम्बन्धी समस्या समाधानका लागि विभिन्न कुराहरू समावेश गरेको छ। अब राजपत्रमा प्रकाशित भएपछि उक्त विधेयक कानुनी रूपमा कार्यान्वयन हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू अन्ततः राष्ट्रपति रामचन्द्र पौडेलले मिटर ब्याज सम्बन्धी विधेयक प्रमाणीकरण गरेपछि अब कानुन लागू हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली भ्रमण सम्पन्न गरी आज शुक्रबार स्वदेश फर्किनु भएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, गणतान्त्रिक उच्च सरकारी अधिकारीहरू लगायतले स्वत स्वागत गर्नु। दर्शकबिन संयुक्त राष्ट्र सङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटलीको रोममा आयोजित फुड समिट सिस्टम +2 मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही साउन 6 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। भ्रमणका क्रममा उहाँले फुड समिट सिस्टमलाई सम्बोधन गर्दै जलवायु परिवर्तन र अन्य प्रकोपसँग जुझ्न र अनुकूल क्षमता सुदृढ गर्न अधिकतम विकसित देशको
कृषिमा लगानी बढाउन जरुरी रहेको बताउनु भएको थियो। त्यस क्रममा उहाँले युनाइटेड नेसन फुड सिस्टम 2023 स्कटिङ मेमेन्टलाई पनि सम्बोधन गर्नुभएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता इटली भ्रमणलाई आफूले निकै सफल भ्रमणका रूपमा लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो इटली भ्रमण सफल भएको बताउनु भएको हो। इटली भ्रमणबाट स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपालको सक्रिय सहभागिता र सम्मेलनको दौरानमा भएका महत्त्वपूर्ण भेटघाटले भ्रमण सफल भएको बताउनु भएको छ। दर्शकबिन, यसैबीच स्पष्टीकरणको मौका समेत नदिई राजीनामा माग गरेर सदन अवरुद्ध गर्ने गलत संस्कार बसेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। प्रचण्डले राजनीतिक उद्देश्यका निमित्त मन्त्रीहरूको राजीनामा मागिहाल्ने संस्कृति नभएको समेत बताउनु भएको हो। शुक्रबार इटली भ्रमण सकेर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले राजनीतिक उद्देश्यका निमित्त हत्तपत्त प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार बस्नु राम्रो नभएको भन्नुभएको छ र मन्त्रीहरूलाई स्पष्टीकरण राख्न दिनु पाइनुपर्ने उहाँले बताउनु भएको छ। स्पष्टीकरणको मौका नदिई राजीनामा नदिए संसद चल्न दिन्नौ भन्ने सांस्कृतिक राम्रो नभएको उनको भनाइरहेको छ। उहाँले राजनीतिक उद्देश्यको निमित्त हत्तपत्त प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने जो संस्कार बस्न खोजेको छ त्यो राम्रो होइन। प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीलाई राम्रोसँग स्पष्टीकरण दिने मौका पनि नदिई राजीनामा देऊ नत्र सदन चल्न दिँदैनौँ भनेर पहिल्यै घोषणा गर्ने यो राजनीतिक कल्चरको हामीलाई राम्रो ठाउँतिर लैजाइँदैन उहाँले बताउनु भएको छ। सुन तस्करी प्रकरणका बारेमा उपप्रधानमन्त्री र गृहमन्त्रीहरू सहित कुरा गरेपछि मात्र आफूले थप कुरा गर्ने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्णय लिने बताउनु भएको छ। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खपाङ्गुले सरकार गठनको दाबी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख खपाङ्गुले शुक्रबार साउन 16 गते मंगलबार साँझ 5 बजे भित्र बहुमतको सरकारका लागि पेश गर्न आह्वान गर्नुभएको हो। उहाँले संविधानको धारा 168 को उपधारा 2 बमोजिम कोशी प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने कोशी प्रदेश सभाको सदस्यलाई कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गरी कोशी प्रदेश सरकार गठन गर्ने प्रयोजनका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको छ। सर्वोच्च अदालतले भने सरकार गठनको लागि दाबी पेश गर्ने समय 17 गतेसम्म दिएको हो। खपाङ्गुले भने उक्त समयभन्दा एक दिन अगावै मुख्यमन्त्रीमा दाबी पेश समय दिनुभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कोशीमा काङ्ग्रेससँग मिलेर सरकार गठन गर्न खुल्ला छौँ भन्दै नेकपा एमालेका नेता कार्कीले बताउनु भएको छ। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले साउन 17 गतेपछि नेकपा एमालेको बहुमतको सरकारले नेतृत्व गर्ने दावी गर्नु भएको छ। त्यसका लागि विभिन्न दलहरूसँग कुराकानी गरिरहेको उहाँले जानकारी दिनुभएको हो। आज विराटनगरमा पत्रकार सम्मेलन गर्ने उहाँले भन्नुभयो, साना साना दल जान्छन् भने ठुलो दल नजाने कुरै हुँदैन। हामी अहिले 40 सिटको दल हौँ। अरू दलसँग हाम्रो कुराकानी भइरहेको छ। कुनै पनि दलको समर्थन प्राप्त हुने बित्तिकै हामी बहुमतको दावी 17 गतेभित्र गर्दछौँ उहाँले भन्नुभएको छ। यसैबीच कार्कीले विश्वासको मत जुटाउन नसकेपछि सभामुख बाबुराम गौतमको समेत समर्थनमा नेपाली काङ्ग्रेसका नेता उद्धव थापा र गत असार 21 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। तर बिहिबार सर्वोच्च अदालतले पूर्ण इजलासले थापाको नियुक्ति बदर गरिदिएको हो। सर्वोच्च अदालतले संविधानको धारा 168(2) बमोजिम 7 दिनभित्र नयाँ सरकार गठन गर्न परमादेश दिएकाले दलहरू त्यसको आन्तरिक तयारीमा लागेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सुन बरामद प्रकरणमा जाँच पासमा संलग्न भन्सारका अर्का एक कर्मचारी निलम्बित भएका छन्। मोटरसाइकल र स्कुटरको ब्रेक सुमा लुकाएर ल्याइएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालयबाट जाँच पास गराउने कार्यमा संलग्न थप एक कर्मचारीलाई भन्सार विभागले निलम्बन गरेको छ। कार्गो बिल्डिङमा भन्सार जाँच पासका क्रममा एक्सरे मेसिन चलाएका सरोज श्रेष्ठलाई निलम्बन गरेको विभागले जानकारी दिएको छ। यसअघि बिहिबार जाँच पास अधिकृत चन्द र जाजकी खरिदार कुमार ढकाल निलम्बित परेको जानकारी प्राप्त भएको छ। विमानस्थलबाट भन्सार जाँच पास भएर बाहिरिएपछि ट्याक्सीबाट ठूलो परिणाममा सुन बरामद भएपछि अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा विभागले छानबिन समिति बनाएर अध्ययन गरिरहेको बताइएको छ।
दर्शकबिन यसैबीच यता 3 दिनभित्र राप्रपा केन्द्रीय कार्यालय खाली गर्न काठमाडौँ महानगरपालिकाले निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बराई स्थित केन्द्रीय कार्यालय 3 दिनभित्र खाली गर्न निर्देशन दिएको हो। महानगर प्रहरीले कार्यालय भवन अवैध भएको भन्दै आगामी सोमबारसम्म खाली गर्न निर्देशन दिएको महानगर प्रहरीको टोली अहिले राप्रपा केन्द्रीय कार्यालय बाहिर रहेको जानकारी प्राप्त भएको छ। भवनको नक्सा पास छैन भने माथि हाई भोल्टेज प्रसारण लाइन समेत रहेको छ। दर्शकबिन यसैबीच उक्त भवन तत्कालीन अध्यक्ष कमल थापाका पालामा बनेको थियो। थापा अहिले राप्रपामा नभएको अवस्था रहेको छ। 3 दिनभित्र राप्रपा केन्द्रीय कार्यालय खाली गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको टोलीले निर्देशन दिएको छ। दर्शक महानुभावहरू यसैबीच यता वर्तमान राजनीतिक नेतृत्व मुलुकको अवस्था परिवर्तनमा अल्मलिएको अध्यक्ष गणेशमान तिमल सिन्हाले बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले वर्तमान राजनीतिक नेतृत्व मुलुकको अवस्था परिवर्तन गर्न अल्मलिएको बताउनु भएको हो। अध्यक्ष तिमल सिन्हाले निरङ्कुशताका अनेक जन्जालहरूलाई तोड्दै वर्तमान र यसअघिका राजनीतिक नेतृत्वले सुन्दर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जस्तो शासन व्यवस्था ल्याउन महत्त्वपूर्ण योगदान दिए तापनि नेपाली जनताको अवस्था परिवर्तन गर्न भने नसकेको तथ्य औलाउनु भएको छ। यङ प्रोफेसनल फेलोशिप नेपाल 2023 ले शुक्रबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफूहरू र अघिल्लो पुस्ताको जीवन मुलुकको व्यवस्था परिवर्तनको आन्दोलनमा बितेको उल्लेख गर्दै युवा पुस्ताले मुलुकको अवस्था परिवर्तन गर्ने कामको जिम्मेवारी लिनुपर्ने बताउनु भएको छ। नेपाल स्वर्ग जस्तो भएको र त्यसको अवस्था परिवर्तनको जिम्मेवारी युवा पुस्ताले लिनुपर्ने अध्यक्ष तिमल सिन्हाको भनाइरहेको छ। उहाँले युवा पुस्ताहरूलाई नेतृत्वदायी भूमिकामा ल्याउन आफूले पहल कदमी लिँदै आएको जिकिर गर्दै त्यसलाई निरन्तरता दिइने रहने समेत प्रतिबद्धता जनाउनु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कोशी प्रदेश सरकार निर्माणमा सत्ताधारी दलका नेताहरूले बल प्रयोग गरेर संविधानको उल्लङ्घन गरेको बताउनु भएको छ। शुक्रबार ट्विटर मार्फत कोशी प्रदेश नामाङ्कन स्वीकार गर्न अस्वीकार गर्दै नामाङ्कन ठिक नभएको र त्यसमा पनि जानी केन्द्रका सत्ताधारी दलका नेताहरूले बल प्रयोग गरेर संविधानको ठाडो उल्लङ्घन गरी सरकार निर्माण गरेको उहाँले आरोप लगाउनु भएको छ। उहाँले नेताहरूले उल्लङ्घन गरेको संविधानको उल्लङ्घनलाई सर्वोच्च अदालतले सच्याएको समेत टिप्पणी गर्नु भएको छ। उहाँले भन्नुभएको छ, 1 नम्बर प्रदेशको छ्यामा गरियोस् नक्सा नामाङ्कन ठिक भएन हो। यहाँ जानी केन्द्रका सत्ताधारी नेताहरूले बल प्रयोग गरेर प्रदेश सरकार निर्माणमा संविधानको ठाडो उल्लङ्घन गर्नुभएकै हो। त्यसलाई सच्याएर सर्वोच्च अदालतले संविधान र राजनीतिक नैतिकताको रक्षा गर्न योगदान पुर्याएकोमा सम्मानित अदालतलाई धन्यवादको पात्र छ। डाक्टर बाबुराम भट्टराईले बताउनु भएको हो। बिहिबार सर्वोच्च अदालतले कोशी प्रदेश सरकार गठनमा सभामुख बाबुराम गौतमको सहभागितालाई असंवैधानिक ठहर गरेको थियो। उक्त फैसला सभामुखको गौतमको हस्ताक्षरमा 47 जनाको बहुमत देखाएर मुख्यमन्त्री बनेका काङ्ग्रेस सांसदीय दलका नेता उद्धव थापा पनि पदमुक्त भएका छन्। तर संविधान निर्माताले नै आफ्नो क्षुद्र दलीय गुटिए र निज स्वार्थका लागि संविधान मिच्न लगाउनु गम्भीर विषय भएको बताउनु भएको छ। संविधानको रक्षा कसले गर्दछ? उहाँले प्रश्न गर्नुभएको छ। रक्षक नै भक्षक बनेपछि कसको के लाग्दछ? उहाँले भन्नुभएको छ, एकपटक आफ्नो सरकार नबनोस्, मध्यावधि चुनाव भए होस्, तर संविधान र लोकतन्त्र नमरोस् भन्न किन नसकेको हो भन्दै आफ्नै गठबन्धन दलभित्रका नेताहरूलाई प्रश्न गर्नुभएको छ। आफू र आफ्नो दल हारेर पनि लोकतान्त्रिक संविधानले देशले जितोस् भन्ने राजनेताहरूको कम जन्म कहिले होला भनेर प्रश्न समेत गर्नुभएको छ। उहाँले संविधान नमिच्न सत्ताधारी नेताहरूलाई चेतावनी समेत दिनुभएको छ। पृथ्वीनारायण शाहले मेरा साना दुःखले आर्जिएको मुलुक होइन यो, सबैलाई चेतना भया भने झै हामीलाई पनि भन्न मन लाग्दछ। हाम्रा साना दुःख त्याग र बलिदानले राज्य आर्जिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान होइन यो, अहिलेका सत्ताधारी नेताहरूलाई चेतना भया। डाक्टर बाबुराम भट्टराईले यस्तो चेतावनी दिनुभएको छ। दर्शकबिन यसैबीच यता गृहमन्त्रीको राजीनामा माग गर्दै नेकपा एमालेका नेता महेश बस्नेतले प्रश्न र जिज्ञासा राखेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले सुन तस्करी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै जिज्ञासा र प्रश्नहरू तेर्साएका हुन्। शुक्रबार बिहान फेसबुकमा नेता महेश बस्नेतले 19 वटा बुँदामा भ्रष्टाचार र सुन तस्करी बारे लामो स्ट्याटस लेखेका छन्, जहाँ उनले हालै समातिएको करिब 1 क्विन्टल सुन
जुन प्रकरणमा पक्राउ पर्नुमा गृह र अर्थको भूमिका नभई राजस्व अनुसन्धान विभागको भएको स्पष्ट पारेका छन्। उनले लेखेका छन्, यो अब असक्षम गृह र अर्थमन्त्रीको सेटिङमा भएको अनुमान गरिएकाले नेकपा एमाले र केही काङ्ग्रेसका सांसदले उनीहरूको राजीनामा माग गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा सन्देश शर्माहरूको अडियोमा नाम आएको, आर्जुले लिएको भनेको 2 करोड र मन्जु खाँडले लिएको भनेको 6 करोड रुपियाँ किन अनुसन्धान गरिएन, बस्नेतले प्रश्न गरेका छन्। उनले प्रश्न गर्दै सामाजिक सञ्जाल प्रयोगकर्ता भीम उपाध्याय लेख्छन् कि सुन काण्ड छोड कि त पद छोड, नत्र सांसद चल्न दिँदैनौ। रवि लामिछाने भन्छन् मन्त्रीको सेटिङ त हो तर अहिले राजीनामा माग्दिन। नारायण काजी श्रेष्ठ भन्छन् माओवादी काङ्ग्रेस एमाले कसैले छाड्दिन भन्दै महेश बस्नेतले गृहमन्त्रीको राजीनामा माग गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले प्रदेश संरचना र राष्ट्रिय सभा खारेज गर्नुपर्ने बताएका छन्। कृषकहरूलाई प्रोत्साहन गर्न दोलखा जिल्ला स्थित सैलुङको आलु उच्च स्तरीय राजनीतिक दलहरूलाई उपहार दिने क्रममा दोलखाबाट आएको टिमलाई बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा भेट गर्ने क्रममा उनले यस्तो बताएका हुन्। ओडा तहदेखि प्रतिनिधि सभासम्मका सदस्यहरू एक कटौती गरेर खर्च कम गर्नुपर्ने उनको भनाइरहेको छ। उनले प्रतिनिधि सभा भइसकेपछि राष्ट्रिय सभाको औचित्य नभएको र प्रदेश संरचनाको पनि काम नरहेको जिकिर गरेका छन्। उनले भने नेपाल जस्तो सानो देश ओडा स्तर सदस्यदेखि राष्ट्रपतिसम्मलाई जनताले कर तिरेर ऋण काटेर तरब भत्ता खुवाउने परिस्थिति छ। उनले भने यो जनप्रतिनिधिहरूको सङ्ख्या कटौती गर्नुपर्दछ। आवश्यक तह जस्तो प्रदेश कुनै काम नै छैन। प्रतिनिधि सभामा राष्ट्रिय सभामा सभा 2 वटा कायम नै छैन। उनले भने कुनै औचित्य नै छैन। राष्ट्रिय सभा खारेज गर्ने प्रतिनिधि सभा सदस्य घटाउनु पर्दछ। उनले भने उनले नेपालको स्थायित्वका लागि पिल्लर मध्ये राष्ट्र संस्था र हिन्दू राष्ट्र हटाइएको र अन्तिम खम्बाको रूपमा रहेको नेपाली सेनामाथि पनि आक्रमण भएको प्रयासको भइरहेको उनले बताएका छन्। उनले सेना बिनाको राज्य बनाउने प्रस्ताव समेत कतिपयले गरिरहेको भन्दै दुःखको कुरा भएको बताएका हुन्। दर्शकबिन यसैबीच राष्ट्रिय सभा सदस्य वामदेव गौतमले प्रतिनिधि सभा अभ्यस्ता अपसंस्कार र संस्कृतिहीन रूपमा सञ्चालन हुन थालेको बताएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा राष्ट्रिय सभा सदस्य गौतमले यस्तो बताएका हुन्। उनले नेपालको सांसद पहिलादेखि विवादित र नराम्रो किसिमले चल्ने गरेको पनि बताएका छन्। अहिले सांसदका कुनै पनि सांसदहरूमा नहुने र इतिहासमा कहिले नभएका संस्कृतिहीन गतिविधि भइरहेको उनले बताएका हुन्। उनले सांसदको नियमावलीलाई व्यवस्था गरी जथाभावी रूपमा उठेर बोल्ने गरेको पनि बताएका छन्। उनले 1 जनाले मात्रै बोल्नुपर्ने ठाउँमा 275 जना उठेर बोल्ने गरेको पनि टिप्पणी गरेका छन्। यसैबीच उनले भने नेपालको संसद पहिलादेखि विवादित र नराम्रो किसिमले चल्न थालेको हो। अहिलेको प्रतिनिधि सभामा जे देखिएको छ त्यो इतिहासमा कहिले नभएका संसारका कुनै पनि सांसदहरूमा त्यस्तो हुँदैन। परिस्थिति अत्यन्त जटिल भएको अवस्थादेखि नै गाली गलोज र अपमान गर्ने अरूलाई होच्याउनेदेखि लिएर सांसदहरूको नियमावलीलाई व्यवस्था गरेर जति बेला पनि उठेको छ 1 जनाले मात्रै बोल्नुपर्ने ठाउँमा 275 जना उठेर बोल्ने गरिएको छ। कहिले 50 जना कहिले 100 जना र एकातिर एउटा अर्कोतिर अर्को सांसद उफ्रिएको छ। सांसद अभ्यस्ता अपसंस्कार र संस्कृतिहीन भएको वामदेव गौतमले बताएका छन्। उनले पुरानो सांसद परित्याग गरेर समानुपातिक समावेशी प्रणालीमा आबद्ध भएर नयाँ सांसद बनाएको भन्दै पहिलेको भन्दा खराब रूपमा तल झरेर संस्कृतिहीन भएको उनले बताएका हुन्। दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल इन्स्टाग्राममा आफूलाई फलो गर्न आग्रह गरेका छन्। शुक्रबार आफ्नो आधिकारिक फेसबुक पेज मार्फत उनले इन्स्टाग्राममा आफ्ना अनुभव र सिकाइहरू नियमित रूपमा राख्दै आएको बताउँदै उनले सो सञ्जालमा आफूलाई फलो गर्न आग्रह गरेका छन्। उनले भनेका छन् तपाईले जानेको ज्ञान अरूसम्म प्रसारित गर्नुहोस्। ज्ञान प्रसारण गरेर घट्दैन, यतिलाई जति बाँड्यो त्यति बढ्छ। उनले भने जति सञ्चित गर्यो त्यति नोक्सान हुन्छ। म आफूले आर्जन गरेको ज्ञान घट्दै गएर समाप्त भएको हेर्न रुचाउँदिन। म आफ्नो ज्ञानलाई सकेसम्म धेरै ठाउँमा पुर्याउन चाहन्छु र यसमा प्रयासरत पनि छु। केपी शर्मा ओलीले
भने यसै कारण मैले मेरो इन्स्टाग्राममा आफ्ना अनुभव र सिकाइहरू नियमित रूपमा राख्दै आएको छु। मलाई इन्स्टाग्राममा फलो गर्नुहोस् ल भनेर केपी बाले यस्तो बताएका छन्। सामाजिक सञ्जालहरूमा सक्रिय भइरहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय विभिन्न सामाजिक सञ्जालमा रहेका आफ्ना पेजमा फलो गर्न आग्रह गर्दै आएका छन्। उनले केही दिन पहिले आफ्नो युट्युब च्यानल केपी बालाई पनि फलो तथा सब्सक्राइब गरिदिन आग्रह गर्दै आएका थिए। कतिपयले सामाजिक सञ्जालमा देशको चिन्ता नभएर यिनलाई फलो बढाउनेको चिन्ता भइरहेको भन्दै कटाक्ष समेत गरिरहेका छन्। दर्शकबिन यसैबीच यता नेपालमै उपचार गर्न अति विशिष्ट र विशिष्ट व्यक्तिलाई स्वास्थ्य मन्त्रीले आग्रह गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले अति विशिष्ट र विशिष्ट व्यक्तिहरूलाई बिरामी परे नेपालमै उपचार गर्न आग्रह गरेका हुन्। वीर अस्पतालको 134औं वार्षिक उत्सव कार्यक्रममा उद्घाटन गर्दै मन्त्री बस्नेतले वीर अस्पतालमा 5 सयको भिआइपी र भिभिआइपी वार्ड सञ्चालनमा आएको भन्दै यस्तो आग्रह गरेका हुन्। नेपालमै गुणस्तरीय सेवा हुँदाहुँदै पनि अस्पतालमा भएका वार्ड 2044 सालदेखि सञ्चालनमा नआएको हुनाले उनले गुनासो गरेका हुन्। मन्त्री बस्नेतको पहलमा अस्पतालमा एउटा भिभिआइपी र 2वटा भिआइपी कक्ष थपेर 5वटा सयको वार्ड सञ्चालनमा ल्याइएको छ। उक्त वार्ड सञ्चालनका लागि अस्पतालले 15 जना विशेषज्ञ चिकित्सकको टोली र नर्सिङ जनशक्ति छुट्याएको बताइएको छ। भिभिआइपी र भिआइपी बिरामी परेमा वीर अस्पताल वा स्वास्थ्य मन्त्रालयमा सम्पर्क गर्न मन्त्री बस्नेतले अनुरोध गर्नुभएको छ। उनले भनेका छन्, दुर्गममा सिटामोल खाने पैसा नहुने र नेपालमै गुणस्तरीय सेवा हुँदाहुँदै भिभिआइपी र भिआइपीहरू सामान्य उपचार गर्न पनि विदेश गएर देशको धुकुटी खतम बनाउने भन्ने जनतामा आक्रोश छ। त्यसमा ध्यानमा राखेर वीरमा सेवा विस्तार गरिरहेका छौँ। उनले बताए, वीर अस्पतालमा सयौं विशेषज्ञ दक्ष जनशक्ति भएको भन्दै विश्वमा हरेक कुनामा हुने स्वास्थ्य सेवा नेपालमै सम्भव हुने मन्त्री बस्नेतको जिकिर रहेको छ। भिभिआइपी र भिआइपीले नेपालमा नै सेवा लिएमा अस्पतालमा भएको गुणस्तरीय सेवा र दक्ष जनशक्ति नेपालको सिप संलग्नताले थाहा पाउने मन्त्री बस्नेतले व्यक्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भारतको मणिपुरमा भइरहेको जातीय हिंसा नियन्त्रणको लागि पर्याप्त प्रयास नगरेको भन्दै भारतमा विपक्षी दलका सांसदहरूले दुवै सदनका बैठक अवरुद्ध गरेका छन्। विपक्षी सांसदहरूको अवरोधका कारण लोकसभा र राज्यसभा दुवै सदनका बैठक आउँदो सोमबारसम्मका लागि स्थगित भएको BBC हिन्दीले जानकारी दिएको छ। विपक्षी सांसदहरू इन्डिया फर मणिपुर लेखेका पर्चा हातमा बोकेर सांसद बैठकमा प्रवेश गरेका थिए। उनीहरूले मणिपुरको अवस्था र त्यहाँको स्थिति नियन्त्रणका लागि भइरहेका प्रयासहरू बारेमा पनि प्रधानमन्त्री नरेन्द्र मोदी सांसद बैठकमा आएर जवाब दिनुपर्ने माग गरेका छन्। मणिपुरमा चलिरहेको जातीय हिंसामा 160 जना भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। 60,000 भन्दा धेरै विस्थापित भएका छन्। पछिल्लो समय महिलामाथि दुर्व्यवहारका घटना बढेपछि अन्तर्राष्ट्रिय चासो पनि बढिरहेको छ। दर्शकबिन यसैबीच यता 19औं एसियन गेम्सका लागि नेपाल क्रिकेट टिमले आफ्नो टोली घोषणा गरेको छ। 19औं एसियन गेम्सका लागि नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडीहरूको नामावली घोषणा गरेको हो, जसमा राष्ट्रिय टिमबाट बाहिर रहेका विनोद भण्डारी, विवेक कुमार यादव र अविनाश बोहराले पुनरागमन गरेका छन्। क्यानले 15 जनाको नामावली राष्ट्रिय खेलकुद परिषद राखे पामा बुझाएको बताइएको छ। T20 फर्म्याटमा हुने खेलका लागि विवेकले 14 महिनापछि राष्ट्रिय टिममा पुनरागमन गरेका छन्। यसैबीच विनोद भण्डारी र अविनाश बोहराले पनि एक दिवसीय फर्म्याटका खेलमा टिम बाहिर रहेका थिए। हाल टिममा रहेका ज्ञानेन्द्र मल्ल, अर्जुन साउद, भीम सार्की, देव खनाल, पवन श्रव, किशोर महतो, श्याम ढकाल, अरिब शेख र सूर्य तामाङ एसियाली खेलकुदको टिममा छनौटमा नपरेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाल राहत शिक्षक केन्द्रीय समितिले सङ्घीय शिक्षा ऐनमा आफ्ना विगतमा राख्दै आएका मागहरू सम्बोधन नभई आन्दोलन गर्ने चेतावनी दिएको छ। त्यसका लागि सातै प्रदेश 77वटै जिल्ला र 753वटै पालिकाका अध्यक्षहरूलाई सर्कुलर जारी गरिएको छ। नेपाल राहत शिक्षक आन्दोलन परिचालन समिति स्पेशल टास्क फोर्सको बैठकले सशक्त आन्दोलनको घोषणा गर्ने र त्यसका लागि देशभरका सबै समितिहरूलाई हाई अलर्टमा राख्ने समेत निर्णय गरेको छ। देशभर रहेका 40,000 भन्दा बढी राहत शिक्षकहरू विगत लामो समयदेखि आन्दोलन गरिरहेका छन्। बैठकले हाल सङ्घीय शिक्षा ऐनको मस्यौदा औपचारिक रूपमा छलफलमा नआइसकेकाले सरकारवाला निकायहरूसँग छलफलमा ल्याउन तत्काललाई लबिङको माध्यमबाट दबाव सिर्जना गर्ने निर्णय समेत बैठकले गरेको छ। सङ्घीय शिक्षा ऐनको मस्यौदामा औपचारिक रूपमा छलफलमा आएपछि माग सम्बोधन नहुने अवस्था सिर्जना
गरिए वा शिक्षा मन्त्रालयले एकलौटी ढङ्गले क्याबिनेटबाट पास गरे संसदमा पेश गराएको अवस्थामा आन्दोलनको चेतावनी समेत उनीहरूले दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता थानकोटबाट चितलाङ जाँदै गरेको कार दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका सहप्रवक्ता अनिल अधिकारीले कार दुर्घटनामा 2 जनाको मृत्यु र 3 जना घाइते भएको पुष्टि गरेका हुन्। मृत्यु हुनेमा कारका चालक 20 वर्षीय नवराज थोकर तामाङ र 45 वर्षीय अनिल तामाङ रहेका छन्। 3546 नम्बरको मारुति कार पानीघट्टा नजिकै दुर्घटनामा परेको थियो। दुर्घटनाको कारण भने खुलेको छैन। कारमा 5 जना सवार रहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले नसुनेपछि आधा घण्टा राजमार्ग अवरुद्ध गरी किसानहरूले समस्या सुनाएका छन्। दाङमा अखिल नेपाल किसान महासंघ दाङले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेको बताइएको छ। लम्की स्किन रोगका कारण देशभर ठूलो संख्यामा पशुपक्षीहरूको क्षति भएको र किसानले पशु बिमाको रकम खेतीपातीको समस्यामा रासायनिक मल नपाएको विरोधमा राजमार्गमा चक्का जाम गरेको बताइएको छ। दिउँसो 12:30 बजेदेखि 1 बजेसम्म आधा घण्टा पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको अर्जुन खोलामा चक्का जाम गरिएको जिल्ला अध्यक्ष केशव गिरीले जानकारी दिएका छन्। राजमार्ग अवरुद्ध गर्दा यात्रुहरूले सडक अवरुद्ध नगर्न अनुरोध गरेका थिए। सरकारलाई दबाब दिन बाध्य भएर राजमार्गमा चक्का जाम गर्नु परेको भन्दै 2 घण्टाको चक्का जाममा आधा घण्टामा टुङ्ग्याइएको बताइएको छ। यो सरकारको ध्यान किसानलाई मल बिउ बिमाको रकम दिन छैन। अध्यक्ष गिरीले भने देशभरका किसान समस्यामा पर्दा सरकारले सुन्दैन। सरकारको कानमा आवाज पुर्याउनु पर्छ। राष्ट्रिय राजमार्गमा आउनु पर्यो उनले बताएका छन्। अखिल नेपाल किसान महासंघका लुम्बिनी प्रदेश उपाध्यक्ष तुलसा पोखरेलले लम्की स्किन रोगका कारण समस्यामा परेका किसानहरूलाई क्षतिपूर्ति र बिमान रकम तत्काल भुक्तानी गर्नुपर्ने समेत माग गरेका छन्। दर्शकबिन यसैबीच यता भ्रष्टाचारको आरोपमा 12 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुगु जिल्लाका 7 र महोत्तरीका 5 जना गरी 12 जना विरुद्ध भ्रष्टाचार गरेको आरोपमा काठमाडौँ स्थित विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले मुगु जिल्लाको छायानाथ राणा नगरपालिका मुगुका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत ललित जङ मल्ल, इन्जिनियर निर्माण उपभोक्ता समितिका अध्यक्ष समेत रहेका 7 जना उप सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र दायर गरिएको जानकारी आयोग पत्रका प्रवक्ता भोला दाहालले दिनुभएको छ। उहाँहरू विरुद्ध 33,82,417 रुपियाँ विगत दावी गरिएको बताइएको छ। यसै गरी जिल्ला महोत्तरी पिपरा गाउँपालिका गाउँ कार्यालय तत्कालीन प्रमुख प्रशासकीय अधिकृत रञ्जिता झा, निर्माण उपभोक्ता समितिका अध्यक्ष समेत 5 जना उप गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार सम्बन्धी आरोप पत्र पनि दायर भएको छ। उहाँहरू विरुद्ध 1,48,910 रुपियाँ बिग्यो कायम गरी मुद्दा दर्ता भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन नेकपा एमालेलाई गृहमन्त्री नारायण काजी श्रेष्ठले दरै जवाब दिएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेकपा एमालेले पद छोड्न भन्दैमा राजीनामा नदिने बताएका छन्। हिज बिहीबार महोत्तरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले भ्रष्टाचार, तस्करी र अपराधको विरुद्ध अभियान चलाएकै कारण आफ्नो राजीनामा मागिएको बताएका हुन्। भ्रष्टाचार विरुद्धको अभियानमा कसैले धम्काउँदैमा आफू पछाडि नहट्ने समेत उनले घोषणा गरेका छन्। अहिले नेकपा एमालेले सरकारलाई विचलित बनाउन सक्छ भन्ने गलत मनसायले राजीनामा माग गरिरहेको उनको भनाइरहेको छ। जसले भ्रष्टाचार, तस्करी र अपराधको विरुद्ध अभियान चलाउँछ उसले पद छोड्नु पर्यो भनेर कोही कराइरहेको देख्नु भएको होला। हामी कसैलाई सजिलो बनाउने छोड्नेवाला छैनौँ उनले भने। कसैले नसोच्दा हुन्छ, एकैचोटि धम्काएपछि पछाडि जान्छ भनेर उनले भने। सरकारले भ्रष्टाचार विरोधी अभियानमा आम जनताको समर्थन रहेको बताउँदै उनले आफ्नो निहित स्वार्थमा मात्रै अस्तित्व देख्नेहरूले विरोध गरिरहेको बताएका छन्। उनले कुनै पनि भ्रष्टाचार, अपराध र ठगीमा संलग्न नभएकाहरूलाई आनन्दले निधाउन र सुत्न आग्रह गरेका छन्। सरकारको भ्रष्टाचार विरोधी अभियानले कसैलाई निद्रा नलागेको बताउँदै उनले आपराधिक कर्ममा संलग्नता रहेका कारण निन्द्रा नलागेको हो भने आत्मसमर्पणका लागि आग्रह समेत गरेका छन्। आत्मसमर्पण गरेको खण्डमा आफूहरूले सुत्ने ठाउँको व्यवस्थापन गरिदिने समेत नारायण काजी सुरेशको धम्की रहेको छ। कोही मान्छेहरू सुत्दैनन् रे, मेरो के दोष भयो त उनले प्रश्न गरे। गल्ती नगरेको भए आरामसँग सुत्नु र निधाउनु, अपराध कर्ममा संलग्नता
छैन भने, भ्रष्टाचारमा संलग्नता छैन भने, तस्करीमा संलग्नता छैन भने, ठगीमा संलग्नता छैन भने आनन्दले सुते हुन्छ। अपराधमा संलग्नता भएको कारणले निन्द्रा नलागेको हो भने आउनुस्, कानुनमा आत्मसमर्पण गर्नुहोस्। मजाले तपाईँको सुत्ने ठाउँ हामी व्यवस्था गरिदिन्छौँ। हामीले समात्नुभन्दा अगाडि नै मैले गल्ती गरेँ भनेर आउनुहोस्, आनन्दसँग निदाउनुहोस्। गृहमन्त्री नारायण काजी श्रेष्ठको निकै कडा गर्जन रहेको छ। दर्शक महानुभावहरू, नारायण काजी श्रेष्ठको यो गर्जनलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता राजस्व अनुसन्धान विभागको टोलीले हिजो काठमाडौँको सोह्रखुट्टे स्थित रेडी ट्रेडको गुदामबाट बरामद गरेको 66 कार्टुन मध्ये धेरै कार्टुन खोलिएको फेला परेको छ। विभागले सुन लुकाएको आशंकामा गोदाममा छापा मारेर ती कार्टुन बरामद गरेको थियो। ती कार्टुनहरू साउन 3 गते सिनामङ्गलबाट ब्रेक्सुभित्र लुकाएर ल्याइएको सुनको कार्टुनको आकारका कार्टुनहरू रहेका थिए। हेर्दा धेरै कार्टुनहरू खोलिएको फेला परेको छ। यद्यपि अन्य विषयमा भने अनुसन्धान टोलीले अनुसन्धान गरिरहेको छ। विभागका सूचना अधिकारी नवराज अधिकारीले यस्तो जानकारी दिएका हुन्। यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयको अगाडिबाट बरामद गरिएको झण्डै 100 किलो सुन त्यही रेडी ट्रेड प्रणालीको नाममा आएको थियो। विभागले अन्य शङ्कास्पद क्षेत्रमा पनि छापा बाँधेर संलग्नको आशंका गरिएको व्यक्ति खोजिरहेको जनाएको छ। विभागले उक्त सुन प्रकरणमा 17 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। बरामद गरिएको सुन भने राष्ट्र बैङ्कको टक्सार महाशाखामा राखिएको छ। दर्शकबिन, यसैबीच यता त्रिभुवन विमानस्थलमा फेरि अवैध सुन भेटिएको छ। भारतीय नागरिक पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पुनः अवैध सुन बरामद गरेको छ। बिहिबार अवैध रूपमा भन्सारछली गर्दै लैजान लागेको 58 ग्राम सुनसहित प्रहरीले भारतीय नागरिक 30 वर्षीय इमरान सिराजलाई पक्राउ गरेको हो। हिमालयन एयरलाइन्सको उडानद्वारा दोहा कतारबाट काठमाडौँ आएका सिराजलाई आगमन टनेल गेटमा प्रहरीले जाँच गर्ने क्रममा सुनसहित पक्राउ गरेको जनाएको छ। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि त्रिभुवन भन्सार कार्यालय गौचरमा बुझाइएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता 21 असारमा मुख्यमन्त्री नियुक्त उद्धव थापा 21 दिनमै पदमुक्त भएका छन्। प्रदेश सभाका प्रमुख बाबुराम गौतमको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाएर नेपाली काङ्ग्रेसका नेता थापा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। त्यस विरुद्ध नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले दिएको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले सरकार गठनमा सभामुखको संलग्नता असंवैधानिक भएको ठहर गरिदिएको छ। मुख्यमन्त्री थापा यति बेला पदमुक्त भएपछि सत्तारूढ दलभित्र यति अलमल भएको हो। दर्शकबिन, सर्वोच्च अदालतले थापालाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुख परशुराम खपाङको निर्णय बदर गरी फेरि 168 2 बमोजिम संयुक्त सरकारकै बाटो समेत खुल्ला गरिदिएको छ। त्यसका लागि 7 दिनको मात्रै समय दिएको छ। फैसला अनुसार 17 साउनभित्र संयुक्त सरकार गठन हुन नसके 168 3 बमोजिम सबैभन्दा ठुलो दल भएकाले नेकपा एमालेको सरकार बन्नेछ। फैसलालाई नेकपा एमाले स्वागत समेत गरेको छ। काङ्ग्रेस नेतृत्वको गठबन्धनका नेताहरूले पनि सर्वोच्च अदालतको फैसलाको विरोध गरेका छैनन्। बरु फेरि संयुक्त सरकार निर्माणको पहल अगाडि बढाउने बताएका छन्। तर कसरी सरकार बनाउने भन्ने प्रश्न छैन। यसको मूल कारण प्रदेश सभाको समीकरण हो भने 93 सदस्यीय प्रदेश सभामा अहिलेकै अवस्थामा गठबन्धनले बहुमत पुर्याउन सम्भव छैन। प्रदेश सभामा नेपाली काङ्ग्रेससँग 29, माओवादी केन्द्रसँग 12, एकीकृत समाजवादी पार्टीसँग 4 र जनता समाजवादी पार्टीसँग 1 सांसद अर्थात् 46 जना मात्रै रहेका छन्। माओवादीबाट निर्वाचित बाबुराम गौतम सभामुख छन्। उनले सरकार निर्माण प्रक्रियामा सहभागी हुन नसक्ने सर्वोच्च अदालतले फैसला सुनाइदिइसकेको छ। फैसलापछि गठबन्धनका नेताहरू अन्यलमा देखिनुको अर्को कारण अब मुख्यमन्त्री कसलाई बनाउने भन्ने विवाद फेरि सतहमा आउनु पुगेको छ।